नमस्ते सम्पूर्ण भाइ बहिनीहरू, आज पनि म तपाईँहरू सबैलाई अर्को महत्त्वपूर्ण भिडियोको लागि उपस्थित हुन अनुरोध गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। र म तपाईँहरूकै कक्षा 10 को सामाजिक शिक्षक केबी भट्टराई अर्को महत्त्वपूर्ण क्लासको साथ उपस्थित भएको छु। र भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्ण यो भिडियोलाई हेरेर ज्ञानगुणका कुराहरू सिक्नको लागि पक्कै पनि तयारी अवस्थामा हुनुहुन्छ भन्ने आशा छ। सो डियर स्टुडेन्ट्स, आई वेलकम यु अल इन माई नेक्स्ट भिडियो। द भिडियो इन इज कन्सर्न विथ सोसल स्टडी ग्रेड 10 एन्ड आई एम प्रेजेन्ट हियर विथ द न्यू लेसन कल्ड जुडिसियरी द्याट बिलोङ्स टु युनिट 5 लेसन 3। सो होप यु गाइज विल इन्जोय माई भिडियो एन्ड लर्न एज मच एज यु क्यान। सो भाइ बहिनीहरू, हिजो अर्थात् अगाडिको भिडियोमा मैले नेपालको सङ्घीय कार्यपालिका भन्ने शीर्षकमा कुरा गरेको थिएँ र हामीले त्यो टपिक अन्तर्गत महत्त्वपूर्ण क्वेसन र आन्सर पनि समाधान गरेका थियौँ भाइ बहिनीहरू। अब आज भने सरकारका 3 महत्त्वपूर्ण अङ्गहरूमध्ये व्यवस्थापिका र कार्यपालिकाको कुरा गरिसकेपछि अब हामी कुरा गर्नेछौँ न्यायपालिकाको, है त? न्यायपालिका म लेख्दै भाइ बहिनीहरूलाई व्याख्या गर्दै अघि बढ्नेछु र यसलाई हामी इङ्ग्लिसमा भन्छौँ जुडिसियरी। ओके, जुडिसियरी भनेर भन्छौँ भाइ बहिनीहरू। र न्यायपालिका पनि व्यवस्थापिका र कार्यपालिका जस्तै एउटा महत्त्वपूर्ण सरकारको चाहिँ अङ्ग हो भाइ बहिनीहरू। र अब वास्तवमा न्यायपालिका भनेको के हो, न्यायपालिकाले के काम गर्दछ, अर्थात् न्यायपालिकाको औचित्य के छ त, किन चाहियो त भन्ने बारेमा हामीले यो पाठमा चाहिँ वृहत रूपमा छलफल गर्नेछौँ भाइ बहिनीहरू। सो हाम्रो देशको कानुन जुन रहेको, संविधान जुन रहेको छ, नेपालको संविधान 2072 नेपालको संविधान 2072 चाहिँ भाग 11 उक्त संविधानको भाग 11 चाहिँ न्यायपालिका अर्थात् जुडिसियरीको चाहिँ व्यवस्था गरेको छ। र यो न्यायपालिका चाहिँ राज्यको एउटा सरकारको महत्त्वपूर्ण अङ्गको रूपमा रहने भन्ने व्यवस्था गरिएको छ। त्यसै अनुरूप हामी अब न्यायपालिका सम्बन्धी महत्त्वपूर्ण जानकारीहरूको बारेमा यहाँ छलफल गर्नेछौँ, है त? ओके, सो लेट्स डिस्कस इन डिटेल वाट जुडिसियरी इज, वाइ इट इज इम्पोर्टेन्ट, अर वाट इज इट्स फङ्सन, ओके, वाट डज इट डु, वाइ इट इज रिक्वायर्ड इन अ कन्ट्री एज एन अर्गन अफ गभर्मेन्ट एन्ड सो अन। वेल फ्रेन्ड्स, जुडिसियरी इज एन इम्पोर्टेन्ट अर्गन अफ द गभर्मेन्ट एज अ टोल्ड यु अर्लियर द्याट इन्टरप्रेट्स ल। सो वेन एभर वी हियर द वर्ड जुडिसियरी, वी हेभ टु रिमेम्बर द कोर्ट्स द्याट आर इस्टाब्लिस्ड इन द कन्ट्री। सो वाट डु कोर्ट्स डु? सो यु मे have already guessed, the courts generally provides justice on various, you know, cases. So judiciary is such a body that provides justice to the people, and it provides justice according to the existing provision in the constitution. All right, so bhai bahiniharu, nyayapalika le chai mahatwapurna rupma गर्ने एउटा काम के हो भने, यसले कानुनको व्याख्या विश्लेषण गर्ने र कानुनलाई प्रयोग गरेर मानिसहरूलाई, अन्यायमा परेका मानिसहरूलाई न्याय दिलाउने काम गर्दछ। अब न्याय कसरी दिलाउँछ त भन्दाखेरि, हामीले न्यायपालिका भन्ने बित्तिकै अदालत भनेर बुझ्नुपर्छ र विभिन्न अदालतहरू को चाहिँ एउटा संरचना हुन्छ देशमा, र उक्त अदालतमा चाहिँ विभिन्न मुद्दा मामिलाहरू सम्बन्धी बहस हुन्छ र जुन दोषी व्यक्ति हो उसलाई कानुनमा भएको व्यवस्था अनुरूप कारवाही हुन्छ भने निर्दोषले चाहिँ न्याय प्राप्त गर्दछ। र यसरी निर्दोषलाई न्याय दिलाउने कार्यमा न्यायपालिकाको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। अलराइट, त्यसै कारणले अब हामी न्यायपालिकाको परिभाषासहित न्यायपालिका किन महत्त्वपूर्ण हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ, है त? ओके, सो पहिलो क्वेसन हामीलाई यो पाठसँग सम्बन्धित र महत्त्वपूर्ण क्वेसन रहेको छ, वाट इज
जुडिसियरी, ओके, अर्थात् न्यायपालिका भनेको के हो? न्यायपालिका भनेको के हो? अलराइट, अर्थात् जुडिसियरी भनेको के हो त भन्ने बारेमा अब हामी एक लाइनमा यसको आन्सर लेख्छौँ। र भाइ बहिनीहरूले यसको आन्सर लेख्दाखेरि सकेसम्म एउटा पूर्ण विराममा अर्थात् वान फुल स्टपमा चाहिँ सक्ने हिसाबले र सम्पूर्ण अर्थ समेटिने हिसाबले आन्सर लेख्नु होला। न्यायपालिका, न्यायपालिका राज्यको अर्थात् सरकारको भनौँ, सरकारको एक महत्त्वपूर्ण महत्त्वपूर्ण अङ्ग हो जसको मुख्य काम अर्थात् मुख्य कार्य कानुनको व्याख्या गर्नु तथा व्यक्तिलाई न्याय प्रदान गर्नु हुन्छ। ओके, जसको मुख्य कार्य कानुनको व्याख्या गर्नु तथा व्यक्तिलाई न्याय प्रदान गर्नुहुन्छ। भाइ बहिनीहरू, यो चाहिँ यसको एक लाइनमा परिभाषा भयो। यसलाई इङ्ग्लिसमा पनि लेखौँ। जुडिसियरी इज एन इम्पोर्टेन्ट अर्गेन अफ द गभर्मेन्ट गभर्मेन्ट हुज मेन टास्क इज टु एक्सप्लेन ल एन्ड प्रोभाइड जस्टिस टु द पिपल। ओके भाइ बहिनीहरू, यसरी इट इज एन इम्पोर्टेन्ट अर्गेन अफ द गभर्मेन्ट हुज मेन टास्क इज टु एक्सप्लेन ल एन्ड प्रोभाइड जस्टिस टु द पिपुल। सो भाइ बहिनीहरू, अब अदालत अर्थात् न्यायालयमा विशेष गरी न्याय सम्बन्धी बहस गरिन्छ, न्याय सम्बन्धी कार्य सम्पादन गरिन्छ र उक्त न्यायालयमा विभिन्न आपराधिक तथा अन्य क्षेत्रसँग सम्बन्धित विभिन्न मुद्दा मामिलाहरू चल्ने गर्दछन् र जुन व्यक्तिले मुद्दा दर्ता गर्दछ उक्त व्यक्तिले चाहिँ न्याय प्राप्त गर्दछ यदि ऊ निर्दोष ठहरिएमा, र जो व्यक्ति चाहिँ निर्दोष दोषी ठहरिन्छ उसलाई चाहिँ उक्त कानुनअनुसार दण्ड वा सजायको चाहिँ व्यवस्था गरिएको हुन्छ। यो अर्थमा यसले चाहिँ मानिसहरूलाई न्याय प्रदान गर्दछ। त्यसै गरी भाइ बहिनीहरू, यहाँ अर्को कुरो के छ भने न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यो तिनवटा अङ्गहरू भनेको एक अर्कामा सन्तुलनको सिद्धान्तमा चल्ने गर्दछन्। यसको मतलब न्यायपालिकाले कार्यपालिका र व्यवस्थालाई पनि विभिन्न ढङ्गबाट नियन्त्रण गरिरहेको हुन्छ। यो विशेष गरी कुन अवस्थामा हुन्छ भने जब एक अत्यन्तै महत्त्वपूर्ण अर्थात् जटिल कानुनी विषयहरू आउँछन् उठ्छन् र त्यसमा चाहिँ कन्फ्युजन हुन्छ, त्यसमा अस्पष्टता उत्पन्न हुन्छ, त्यो अवस्थामा एक्जिक्युटिभ अर्थात् सरकार र व्यवस्थापिकाले यो न्यायपालिकासँग परामर्श लिनुपर्ने हुन्छ। अर्थात् न्यायपालिकाले उक्त लेजिस्लेचर र एक्जिक्युटिभको बडीलाई चाहिँ सजेस्ट गर्न सक्छ, यो कानुनमा उल्लेख भएको कुरा चाहिँ यसरी अर्थ लगाउनु पर्ने हुन्छ र यसरी गरिएको काम चाहिँ न्यायोचित छैन अर्थात् संविधान अनुसार छैन, त्यो
त्यसको लागि यसरी जान सकिन्छ भनेर विभिन्न सल्लाह सुझाव चाहिँ न्यायपालिकाले कार्यपालिका र व्यवस्थापिकालाई पनि प्रदान गर्न सक्दछ। त्यसकारणले गर्दाखेरि यो न्यायालयको चाहिँ रोल भनौँ, यसको चाहिँ भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अर्को कुरो, हाम्रो देश जस्तो प्रजातान्त्रिक मुलुकमा अर्थात् लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा न्यायालय बिना उक्त प्रणाली लगभग असम्भव नै हुन्छ। भाइ बहिनीहरू, भनाइको तात्पर्य कुनै पनि एउटा प्रजातान्त्रिक देशमा प्रजातन्त्रको चाहिँ संस्थागत रूपमा चाहिँ विकास हुनको लागि अर्थात् भनौँ गणतन्त्र सफल हुनको लागि लोकतन्त्र सफल हुनको लागि न्यायालयको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, अर्थात् न्यायपालिकाको अत्यन्तै ठुलो रोल हुन्छ। जब कुनै पनि देशमा मानिसहरूले जस्टिस पाउँदैन, न्याय पाउँदैन भने त्यहाँ प्रजातन्त्र लगभग मर्यादतुल्य हुन्छ। त्यसकारणले प्रजातन्त्र र न्यायालय यो कुरा अत्यन्तै एकअर्कामा चाहिँ अन्तर सम्बन्धित रहेका छन्। त्यसकारणले कुनै पनि देशको प्रजातान्त्रिक व्यवस्थालाई सफल बनाउने एउटा कडी अर्थात् एउटा रडको रूपमा चाहिँ हामी न्यायपालिकालाई लिने गर्दछौँ। त्यसकारण न्यायपालिका राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो। अलराइट, अब हामी यहाँ हाम्रो देशमा न्यायपालिकाको चाहिँ संरचना कस्तो रहेको छ त, अर्थात् भनौँ न्यायपालिकाले को न्यायपालिका कसरी बनेको छ, अर्थात् न्यायपालिका भन्नाले के बुझिन्छ भन्ने कुरो चाहिँ अझ यसको संरचना अर्थात् यसको फर्मेसन कम्पोजिसनबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यसकारणले अब सोही कुरा अर्थात् संरचना न्यायपालिकाको संरचनाको बारेमा कुरा गरौँ है त। ओके, अलराइट, राइट अबाउट द स्ट्रक्चर अफ जुडिसियरी इन नेपाल। ओके भाइ बहिनीहरू, हामी यसलाई यो क्वेसनलाई यसरी सोध्न सक्छौँ, अर्थात् मेन्सन द कम्पोजिसन अफ जुडिसियरी इन नेपाल। ओके, अर्थात् नेपालको न्यायपालिकाको गठन प्रक्रियाबारे उल्लेख गर्नुहोस्। ओके, नेपालको न्यायपालिकाको अलराइट नेपालको न्यायपालिकाको संरचना वा बनोट बारे उल्लेख गर्नुहोस्। ओके भाइ बहिनीहरू, यो प्रश्न हामीलाई 7 अङ्कको लागि सोध्न सकिने एउटा सम्भावित प्रश्न हो, त्यसकारणले हामीले विशेष ध्यान दिन जरुरी छ। अब यहाँनिर न्यायपालिकाको संरचना चाहिँ कस्तो हुन्छ त भन्ने बारे थाहा पाउन हामीले हाम्रो देशको जुन सङ्घीय संरचना छ त्यसलाई बुझ्न जरुरी हुन्छ। भाइ बहिनीहरू, यहाँ सङ्घीय संरचना कस्तो रहेको छ भन्दा हाम्रो देश नेपालमा 3 तहको सरकार रहेको छ, जसलाई हामी स्थानीय सरकार, त्यसै गरी सङ्घीय सरकार र प्रदेश सरकार अर्थात् राज्य सरकार भनेर चिन्छौँ। यसरी 3 तहको चाहिँ सरकार हाम्रो देशमा रहेको छ र प्रत्येक तहको सरकारमा न्यायालयको व्यवस्था गरिएको हुन्छ। त्यसको मतलब डिस्ट्रिक्टमा हाम्रो जुन देशमा रहेको 77 डिस्ट्रिक्टहरू छ, 77 डिस्ट्रिक्टहरूमा एक एकवटा अदालत रहेको हुन्छ। उक्त अदालतलाई हामी जिल्ला अदालत भनेर भन्ने गर्दछौँ। त्यसै गरी 7 वटा प्रदेशमा एउटा मुख्य अदालत हुन्छ, त्यसलाई हामी उच्च अदालत भनेर भन्छौँ 7 वटा। र केन्द्रमा रहने एउटा महत्त्वपूर्ण
जुन अदालत रहेको छ त्यो सर्वोच्च अदालत. यसरी देयर आर थ्री टियर्स अफ कोर्ट्स इन नेपाल. हो यसरी जब अदालतलाई विभिन्न टियर्समा तहमा बाँडिएको छ, यो तीन तहको जुन अदालतको जुन समूह छ यसलाई नै न्यायपालिका भनेर भन्ने गरिन्छ भाइ बहिनीहरू. यस अर्थमा न्यायपालिकालाई अर्को ढङ्गबाट पनि हामी डिफाइन गर्न सक्ने भयौँ. नेपालमा अब न्यायपालिकाको अर्को परिभाषा दिनुपर्दाखेरि नेपालमा रहेका सम्पूर्ण अदालतहरूको समूह जुन छ त्यसलाई नै न्यायपालिका भनिन्छ भनेर पनि हामी भन्न सक्छौँ. अर्थात् न्यायपालिका भन्नाले विभिन्न अदालतहरूको समूहलाई बुझ्नुपर्छ भनेर पनि भन्न सकिन्छ. अलराइट, सो अब सबैभन्दा पहिले हामीले यो स्ट्रक्चरको कुरा गर्दाखेरि हाम्रो संविधानमा उल्लेख भएको कुरालाई नै यहाँनिर हामीले व्याख्या गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू. ओके, अब यसलाई हामी लेख्दै अघि बढौँ भाइ बहिनीहरू. ओके, नेपालको संविधान, अब आन्सर लेख्दाखेरि अलिकति लामो हुन जान्छ. नेपालको संविधान 2072 अनुसार 2072 को भाग एघारमा न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको छ. न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको छ. ओके, न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको छ. सोही अनुरूप नेपालमा तीन तहका अदालतहरू रहने व्यवस्था छ. ओके, अब उक्त तिनवटा अदालतहरू के हुन् त भन्ने बारेमा यहाँ हामी छलफल गर्नेछौँ. उक्त तीन तहका अदालतहरू निम्न अनुसार छन्. निम्न अनुसार छन् ओके भनेर अब हामीले यहाँ उक्त तिनवटा अदालतको बारेमा व्याख्या गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू. सबैभन्दा पहिले इङ्ग्लिसमा यसलाई लेखौँ. अकर्डिङ टु द कन्स्टिट्युसन अफ नेपाल 2072 देयर इज द प्रोभिजन अफ थ्री टियर्स अफ कोर्ट्स. They are explained below भनेर हामी सुरु गर्न सक्छौँ. र भाइ बहिनीहरू, नम्बर एकमा रहेको छ सर्वोच्च अदालत. ओके, अर्थात् सुप्रिम कोर्ट. अलराइट, सो सर्वोच्च अदालत भनेको के हो त? सबैभन्दा उच्च, सर्वोच्चको अर्थ हुन्छ
सबैभन्दा उच्च, सबैभन्दा पावरफुल भन्ने हुन्छ। त्यसकारणले सर्वोच्च अदालत भन्नाले सबैभन्दा ठुलो माथिल्लो तहको अदालत भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ सिङ्गो सङ्घीय सरकारको अत्यन्तै ठुलो न्यायालय हो। ओके, र भाइ बहिनीहरू, जब न्यायको सम्पादन सम्बन्धी कार्यहरू हुन्छन्, सुरुमा जिल्ला स्तरमा हुने गर्दछ। यदि जिल्ला अदालतमा न्याय सम्बन्धी काम अर्थात् मुद्दा मामिला सम्बन्धी काम सम्पन्न हुन नसकेको खण्डमा, अर्थात् उक्त केस मुद्दा चाहिँ अलिक जटिल भएको अवस्थामा, त्यो केस चाहिँ प्रदेशकोमा रहेको उच्च अदालतमा पुग्ने गर्दछ। र यदि उच्च अदालतमा पनि उक्त केस समाधान भएन भने अनि सर्वोच्च अदालतमा चाहिँ उक्त केस चाहिँ छलफल गरिन्छ। यसरी विभिन्न तहमा चाहिँ अदालतहरूले एक आपसमा समन्वय र समझदारी कायम गरेर न्याय प्रदान गर्ने कार्य गर्दछन्, जसलाई हामी न्यायपालिका भनेर भन्दछौँ। र प्रत्येक अदालतहरूमा भाइ बहिनीहरू न्यायाधीशको व्यवस्था गरिएको हुन्छ, जजेस भन्छौँ हामी जसलाई, र मुख्य न्यायाधीश हुन्छन्। उक्त मुख्य न्यायाधीश भनेको त्यहाँको हेड अर्थात् प्रमुख न्यायाधीश र अन्य न्यायाधीशहरू पनि हुने गर्दछन्। र विशेष गरी सर्वोच्च अदालतको कुरा गर्दा भाइ बहिनीहरू, इन टोटल देयर इज प्रोभिजन अफ बिङ 20 जजेस। ओके, हाउएभर अकर्डिङ टु द निड अफ टाइम मोर देन 8 or 7 जजेस क्यान बी अपोइन्टेड टेम्पोररीली। यसको मतलब सर्वोच्च अदालतमा विशेष गरी बढीमा 20 जनासम्म न्यायाधीशहरू रहने व्यवस्था रहेको छ। यद्यपि आवश्यकता अनुरूप उक्त न्यायाधीशहरूको सङ्ख्यालाई बढाउन पनि सकिन्छ, र त्यो चाहिँ छोटो समयको लागि मात्रै गर्न सकिने कार्य रहेको छ भाइ बहिनीहरू। यसमा कुनै पनि बाधा नहुने भनेर हाम्रो संविधानमा चाहिँ उल्लेख गरिएको छ। र यसको बारेमा कुरा गरौँ, सर्वोच्च अदालत केन्द्रीय स्तरमा रहेको, केन्द्रीय स्तरमा रहेको सबैभन्दा ठुलो अदालत हो, ठुलो अदालत हो, यसको संख्या, यसको संख्या, ओके, एक मात्र हुने व्यवस्था रहेको छ, एक मात्र रहेको छ, रहेको छ। सर्वोच्च अदालतमा, यो अदालतमा, यो अदालतमा प्रधान न्यायाधीश, प्रधान न्यायाधीश सहित बढीमा 20 जना न्यायाधीशहरू रहने व्यवस्था छ, व्यवस्था छ। ओके, र यद्यपि आवश्यकता अनुरूप अन्य 10 जना न्यायाधीशहरू केही समयको लागि, केही
समयको लागि व्यवस्था गर्न सकिने प्रावधान पनि रहेको छ। प्रावधान अर्थात यसलाई नियम भनौँ, प्रावधान रहेको छ। अलराइट, र भाइ बहिनीहरू अब हामीले यहाँ यो सर्वोच्च अदालतको बारेमा छोटकरीमा व्याख्या गऱ्यौँ। सर्वोच्च अदालत केन्द्रीय स्तरमा रहेको सबैभन्दा ठुलो अदालत हो, यसको सङ्ख्या एक मात्र रहेको छ। यसको मतलब देशमा एक सर्वोच्च अदालत रहने चाहिँ व्यवस्था रहेको छ, र यो अदालतमा प्रधान न्यायाधीश अर्थात् सर्वोच्च अदालतको सबैभन्दा ठुलो पदमा रहेको न्यायाधीशलाई हामी सर्वोच्च सरी प्रधान न्यायाधीश भनेर भन्ने गर्दछौँ, र प्रधान न्यायाधीश सहित बढीमा 20 जना न्यायाधीशहरू हुने चाहिँ कानुनी व्यवस्था रहेको छ। यदि धेरै अन्य न्यायाधीशहरूको आवश्यकता परेमा छोटो समयको लागि अर्थात् कुनै एउटा महत्त्वपूर्ण कार्यक्रम चाहिँ अन्त्य नहुन्जेलसम्मको लागि नसकुन्जेलसम्मको लागि बढीमा 10 जना अन्य न्यायाधीशहरू नियुक्ति गर्न सकिने कानुनी प्रावधान रहेको छ भाइ बहिनीहरू। ओके, यसरी सर्वोच्च अदालतको चाहिँ एउटा छुट्टै संरचना रहेको छ। अब यसलाई पनि हामी इङ्ग्लिसमा लेखौँ। ओके, द सुप्रिम कोर्ट इज द हाइएस्ट कोर्ट इन नेपाल, हाइएस्ट कोर्ट अफ नेपाल, देयर इज ओन्ली वन सुप्रिम कोर्ट इन नेपाल, देयर इज द प्रोविजन ऑफ remaining at most 20 judges in this court, including the chief judge. Okay, right. However, more 10 judges can be appointed for a short period of time if necessary. Okay, so dear students, there is provision of remaining only one Supreme Court in Nepal, and Supreme Court is the highest level of court in Nepal. The Supreme Court consists of 20 judges, including the Chief Justice. That is to say, the head of the Supreme Court is called Chief Justice. However, the number of these judges may increase according to need and time. Okay, so according to the Constitution, at least 10 more judges can be appointed for a temporary period of time. Okay, therefore, Supreme Court is the most powerful and most important court of Nepal. Okay, and it exists in a central level. All right,
So this is what is all about Supreme Court. Now let's move to the next level of court, that is High Court. Okay. र भाइ बहिनीहरू अब हामी अर्को कोर्टको प्रकारको बारेमा कुरा गर्छौँ र मैले सुरुमा भने अनुरूप हाम्रो देश नेपालमा प्रत्येक प्रदेशमा एक एकवटा प्रदेश स्तरको अदालत रहने व्यवस्था रहेको छ जसलाई हामी उच्च अदालत भन्ने गर्छौँ दुईमा लेखौँ उच्च अदालत अर्थात् हामी यसलाई हाई कोर्ट भनेर भन्ने गर्दछौँ भाइ बहिनीहरू र उच्च अदालत मा पनि मुख्य न्यायाधीश हामीले सर्वोच्च अदालतको न्यायाधीशलाई प्रधान न्यायाधीश भन्छौँ भने यहाँ उच्च अदालतको मुख्य न्यायाधीशलाई हामी मुख्य न्यायाधीशै भन्छौँ है भाइ बहिनीहरू वी कल द चिफ जस्टिस ओके अर लेट्स से या वी कल मेन जस्टिस मेजर जस्टिस ओके हेड अफ द जस्टिस अर समथिङ लाइक द्याट फर द जज अर सुप्रिम जज अफ हाई कोर्ट सो देयर इज प्रोभिजन अफ ह्याभिङ मेनी जजेस ओके विथ अ चिफ जज इन इच अफ द हाई कोर्ट्स एज वेल र यसरी उच्च अदालतमा पनि न्यायाधीशहरू हुने र मुख्य न्यायाधीश सहित अन्य न्यायाधीशहरू रहने चाहिँ व्यवस्था रहेको छ भाइ बहिनीहरू र उक्त न्यायालयको काम अर्थात् उक्त उच्च अदालतको काम भनेको प्रदेश स्तरमा उत्पन्न हुने विभिन्न केसको सल्भ गर्नु भन्ने रहेको हुन्छ अर्थात् भनौँ त्यहाँ उत्पन्न विभिन्न मुद्दा मामिला सम्बन्धी कार्यहरू चाहिँ सम्पन्न गर्ने त्यसलाई सुल्झाउने चाहिँ यसको महत्त्वपूर्ण काम रहेको हुन्छ यसको बारेमा पनि छोटकरीमा व्याख्या गरौँ ओके नेपालको संविधान अनुसार नेपालको संविधान अनुसार ओके प्रत्येक प्रदेशमा एक एक अदालत गरी जम्मा सातवटा उच्च अदालत रहने व्यवस्था छ उच्च अदालतमा पनि उच्च अदालतमा पनि एक मुख्य न्यायाधीश सहित अन्य न्यायाधीशहरूको अन्य न्यायाधीशहरूको व्यवस्था गरिएको हुन्छ व्यवस्था गरिएको हुन्छ यो अदालतले प्रदेश तहमा उत्पन्न प्रदेश तहमा उत्पन्न उत्पन्न विभिन्न विभिन्न किसिमका मुद्दाहरूको छिनोफानो गर्ने कार्य गर्दछ
छिनो फानो भनेको सोल्युसन गर्ने, समाधान गर्ने गर्ने कार्य गर्दछ। ओके, यसलाई इङ्ग्लिसमा फेरि भाइ बहिनीहरू, देयर इज अ प्रोभिजन अफ अफ रिमेनिङ सेभेन कोर्स इन द स्टेट लेवल विच आर कॉल्ड द हाई कोर्ट्स हामीले सेभेन नम्बरको बारेमा लेखिसकेका छौँ। देयर विल बी अ चिफ जज एन्ड अदर जजेस इन दिज कोर्ट्स एज वेल द केसेस द्याट अपियर इन प्रोभिन्सियल लेभल आर स्टडिड एन्ड सल्भड बाई द हाई कोर्ट। अलराइट, सो यसरी चाहिँ भाइ बहिनीहरू प्रत्येक प्रदेशमा, ओके, और इच प्रोभिन्सेस अफ नेपाल कन्सिस्ट अफ सेभेन प्रोभिन्सेस विच वी कल हाई कोर्ट्स एन्ड दिज हाई कोर्ट्स अल्सो कन्सिस्ट अफ द नम्बर अफ जजेस इन्क्लुडिङ वान चिफ जज एन्ड अदर जजेस। द मेजर टास्क अफ हाई कोर्ट इज टु डिस्कस एन्ड सल्भ द केसेस द्याट अराइज इन प्रोभिन्सियल लेभल। अलराइट, सो दिस इज द फर्मेसन अफ द हाई कोर्ट। अलराइट, भाइ बहिनीहरू, अब उच्च अदालतको बारेमा हामीले थाहा पाइसकेपछि अब अर्को तहको अदालतको कुरा गरौँ, त्यो हो जिल्ला अदालत। ओके, र भाइ बहिनीहरू, जिल्ला अदालत भन्ने बित्तिकै सबैभन्दा तल्लो तहको अदालत भनेर बुझ्नुपर्छ र प्रत्येक जिल्लामा अवस्थित अदालत भनेर बुझ्नुपर्ने हुन्छ। तिन नम्बरमा छ जिल्ला अदालत अर्थात् डिस्ट्रिक्ट कोर्ट। ओके, र भाइ बहिनीहरू, हाम्रो देश नेपालमा जम्मा जिल्लाहरूको सङ्ख्या 77 रहेको छ र उक्त 77 जिल्लामा एक एकवटा जिल्ला अदालतको चाहिँ व्यवस्था गरिएको हुन्छ भाइ बहिनीहरू, र उक्त जिल्लामा पनि बढीमा 3 देखि 4 जनासम्म न्यायाधीशहरू रहेका हुन्छन्। मुख्य न्यायाधीश सहित अन्य न्यायाधीशहरू चाहिँ जिल्ला अदालतमा चाहिँ न्यायाधीशको रूपमा रहेका हुन्छन्। अलराइट, सो इच डिस्ट्रिक्ट कन्सिस्ट अफ अ कोर्ट कल्ड डिस्ट्रिक्ट कोर्ट एन्ड द डिस्ट्रिक्ट कोर्ट अल्सो कन्सिस्ट अफ अ सर्टेन नम्बर अफ जजेस इन्क्लुडिङ चिफ जज एन्ड अदर जजेस हाउएभर द नम्बर इज स्मलर देन द्याट अफ प्रोभिन्सियल कोर्ट्स। अलराइट, सो द डिस्ट्रिक्ट कोर्ट्स सल्भ द केसेस द्याट अराइज इन डिस्ट्रिक्ट लेभल। अलराइट, सो दिस डिस्ट्रिक्ट कोर्ट्स आर भेरी इम्पोर्टेन्ट एजेन्सिज अर लेट्स से अर्गेन्स फर प्रोभाइडिङ जस्टिस टु द पिपुल लिभिङ इन द डिस्ट्रिक्ट। सो दिस इज भेरी इम्पोर्टेन्ट टियर अफ
जुडिसियरी. राइट, नाउ लेट्स डिस्कस दिस एज वेल बाई राइटिङ. अब हामीले यसलाई पनि नेपालको प्रत्येक जिल्लामा एक एक अदालत सहित जम्मा 77 वटा अदालत 77 वटा जिल्ला अदालतको व्यवस्था गरिएको छ. जिल्ला अदालतमा पनि एक मुख्य न्यायाधीश सहित अन्य केही न्यायाधीशहरूको व्यवस्था गरिएको हुन्छ. जिल्ला स्तरमा उठ्ने विभिन्न मुद्दा मामिलाहरूको अध्ययन र फैसला गर्ने काम जिल्ला अदालतको हो. अलराइट, यसरी हामीले अगाडि जसरी वर्णन गरेको थियौँ त्यसै गरी नै यहाँ वर्णन गरेका छौँ. यसलाई अब हामी अङ्ग्रेजीमा पनि लेखौँ. ओके, इच डिस्ट्रिक्ट अफ नेपाल कन्सिस्ट्स अफ वन डिस्ट्रिक्ट कोर्ट making 77 in total, the district court also consists of a main judge and other judges. The cases raised in district level are studied and solved by the district courts. ओके, यसरी चाहिँ प्रत्येक जिल्ला स्तरमा उठ्ने विभिन्न मुद्दा मामिला सम्बन्धी कुराहरूको अध्ययन गर्ने, अनुसन्धान गर्ने र फैसला गर्ने अर्थात् उक्त मुद्दाहरूको समाधान गर्ने काम जिल्ला अदालतको रहेको हुन्छ. भाइ बहिनीहरू, यसरी हाम्रो देश नेपालमा 3 तहको चाहिँ
अदालतहरूको व्यवस्था गरिएको छ। यो तीन तहको जुन अदालतहरू छ त्यसलाई नै हामी न्यायपालिका भनेर भन्दछौँ भाइ बहिनीहरू। र हामीलाई न्यायालय अर्थात् न्यायपालिकाको संरचनाको बारेमा परीक्षामा यदि क्वेसन सोधिएमा हामीले यही कुराहरूलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। सो होप यु गाइज विल डु द सेम बाई रिडिङ डिफरेन्ट टाइप्स अफ कोर्स एन्ड ट्राइङ टु एक्सप्लेन देम। राइट, सो प्लिज जस्ट डिस्क्राइब इच अफ दिस टियर्स इन ब्रिफ सो द्याट योर आन्सर विल बी सर्ट एन्ड स्विट। सो दिस इज वाट इज अल अबाउट द जुडिसियरी अफ नेपाल एन्ड इट्स स्ट्रक्चर। नाउ नेक्स्ट क्वेसन कन्सर्निङ द सेम विल बी डिस्कस्ड अगेन। राइट, नाउ नेक्स्ट क्वेसन द्याट क्यान अराइज फ्रम हियर इज रिलेटिङ टु द प्रोसेस अफ द अपोइन्टमेन्ट अफ जजेस। ओके, यसको मतलब भाइ बहिनीहरू अब जुन न्यायालयमा न्यायाधीशहरूको व्यवस्था गरिएको हुन्छ उक्त न्यायाधीशहरूको चाहिँ अपोइन्टमेन्ट अथवा नियुक्ति कसरी हुन्छ त अर्थात् कसले न्यायाधीशहरूको नियुक्ति गर्दछ भन्ने बारेमा चाहिँ हामीले यहाँनिर थाहा पाउनुपर्ने हुन्छ। र यही कुरालाई म भाइ बहिनीहरूलाई यहाँ क्वेसन लेख्दै त्यसको बारेमा त्यसको उत्तर लेख्नेछु भाइ बहिनीहरू। र यहाँ संवैधानिक परिषदको चाहिँ सिफारिस, एउटा संवैधानिक परिषद भन्ने एउटा संस्था बढिरहेको हुन्छ। उक्त संवैधानिक परिषदमा प्रधानमन्त्री चाहिँ मुख्य व्यक्ति रहेका हुन्छन्। त्यो संवैधानिक परिषद को चाहिँ सिफारिसमा प्रधानमन्त्रीको चाहिँ सरी प्रधान न्यायाधीशको चाहिँ नियुक्ति गरिन्छ। र त्यसपछि फेरि राष्ट्रपतिद्वारा चाहिँ प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा हुन्छ भने अन्य न्यायाधीशहरूको नियुक्ति चाहिँ त्यसै गरी संवैधानिक परिषद भने चाहिँ अर्को न्याय परिषद भन्ने अर्को बढिरहेको हुन्छ संस्था रहेको हुन्छ। उक्त न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले चाहिँ गर्ने एउटा कानुनी व्यवस्था रहेको छ भाइ बहिनीहरू। हामी सर्वोच्च अदालतको कुरा गर्दा यसरी न्यायाधीशहरूको चाहिँ छनौट गरिन्छ। र त्यसै गरी उच्च अदालत र जिल्ला अदालतमा पनि विभिन्न जुन न्यायाधीशहरू रहन्छन् उक्त न्यायाधीशहरूको पनि संवैधानिक प्रक्रिया अनुसार नै नियुक्ति गरिन्छ। त्यस कुरालाई हामी अब यहाँ क्वेसन मार्फत समाधान गरौँ है त। ओके, अर्को क्वेसन रहेको छ। ओके, नेपालमा नेपालको अदालत विभिन्न अदालतहरूमा भनौँ विभिन्न अदालतहरूमा न्यायाधीशहरूको नियुक्ति बारे के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस् रहेको छ उल्लेख गर्नुहोस्। ओके, यसरी हामी अर्को क्वेसन क्रिएट गर्न सक्छौँ भाइ बहिनीहरू। राइट अबाउट द अपोइन्टमेन्ट अफ
judges राइट अबाउट द प्रोविजन अफ अपोइन्टमेन्ट भनौँ भाइ बहिनीहरू, यहाँ अबाउट द प्रोभिजन पिआरओ पिआइएसआइओएन व्यवस्था, राइट अबाउट द प्रोभिजन अफ द अपोइन्टमेन्ट अफ द जजेज अफ भेरियस कोर्ट्स इन नेपाल अर भेरियस लेभल्स अफ कोर्ट्स इन नेपाल। यसको मतलब हामीले अब आन्सर लेख्दाखेरि यहाँ एउटै प्याराग्राफमा सर्वोच्च अदालतको न्यायाधीशहरूको नियुक्ति, त्यसै गरेर प्रदेशमा स्थित प्रादेशिक जुन अदालतहरू छ त्यो अदालतमा रहेका न्यायाधीशहरूको नियुक्ति र जिल्ला अदालतमा रहेका न्यायाधीशहरूको नियुक्तिको बारेमा हामी यहाँ उल्लेख गर्नेछौँ र हामीले हाम्रो संविधानमा के व्यवस्था भएको छ सोही अनुरूप यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ। र यहाँ भाइ बहिनीहरू मसँग रहेको नेपालको संविधान 2072 बुक जुन किताब छ त्यसमा व्यवस्था भए अनुरूप संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको चाहिँ नियुक्ति हुन्छ र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट चाहिँ हुने व्यवस्था रहेको छ। र त्यसै गरी भाइ बहिनीहरू अब उच्च अदालतको कुरा गर्दाखेरि मुख्य न्यायाधीश र न्यायाधीशहरूको चाहिँ नियुक्ति न्याय परिषदको सिफारिसमा न्याय प्रधान न्यायाधीशले गर्ने चाहिँ एउटा प्रावधान रहेको छ। त्यसै गरी जिल्ला अदालतमा पनि जिल्ला अदालतको न्यायाधीशको नियुक्ति पनि न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट नै हुने चाहिँ एउटा महत्त्वपूर्ण प्रावधान चाहिँ रहेको छ भाइ बहिनीहरू। ओके, सोही कुरालाई अब हामी यहाँ आन्सरको रूपमा लेखौँ है त। ओके, नेपालको संविधान अनुसार सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषद र अन्य न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा न्याय परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा गरिने व्यवस्था छ व्यवस्था रहेको छ। अब त्यसै गरी उच्च अदालत र जिल्ला अदालतका सम्पूर्ण न्यायाधीशहरूको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान
हुने व्यवस्था रहेको छ ओके यहाँनिर भाइ बहिनीहरू दुईवटा अन्य बडी अर्थात् निकायको चाहिँ व्यवस्था गरिएको हुन्छ सम्पूर्ण न्यायालयका न्यायाधीशहरूको नियुक्तिको लागि त्यो संवैधानिक परिषद र न्याय परिषद र संवैधानिक परिषदमा चाहिँ मुख्य प्रधानमन्त्री रहेका हुन्छन् भने न्याय परिषदमा चाहिँ मुख्य व्यक्तिको रूपमा प्रधान न्यायाधीश रहेका हुन्छन् त्यसै कारणले यहाँनिर थोरै मात्र फरक प्रक्रिया रहेको छ सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्तिको प्रक्रिया चाहिँ अन्य अदालतका न्यायाधीशहरूको नियुक्ति प्रक्रियाभन्दा थोरै मात्रै भिन्न रहेको छ त्यो के हो भन्दा प्रधान न्यायाधीशको नियुक्ति सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषद भन्ने बढी जसको जुन चाहिँ प्रधानमन्त्रीको संयोजकत्वमा बनेको हुन्छ त्यो संवैधानिक परिषद र अन्य न्यायाधीशहरूको नियुक्ति जुन 20 जना भनेको छौँ हामीले सर्वोच्च अदालतमा उक्त अन्य न्यायाधीशहरूको नियुक्ति न्याय परिषद भन्ने अर्को बढी न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ गरिने व्यवस्था छ यसको मतलब सम्पूर्ण सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूको चाहिँ नियुक्ति राष्ट्रपतिद्वारा हुने गर्दछ भने उच्च अदालत र जिल्ला अदालतका सम्पूर्ण न्यायाधीशहरूको नियुक्ति भने न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुने व्यवस्था छ प्रधान न्यायाधीश भन्नाले यहाँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट चाहिँ हुने व्यवस्था छ सो डियर स्टुडेन्ट्स द चिफ जज अफ द सुप्रिम कोर्ट विल बी अपोइन्टेड बाई द प्रेसिडेन्ट अन द रिकमेन्डेसन अफ कन्स्टिट्युसनल काउन्सिल एन्ड अदर्स विल बी अपोइन्टेड बाई हिम अन द रिकमेन्डेसन अफ जुडिसियल काउन्सिल सिमिलरली अल द जजेज अफ द हाई कोर्ट एन्ड द डिस्ट्रिक्ट कोर्ट्स आर अपोइन्टेड बाई द चिफ जस्टिस अफ सुप्रिम कोर्ट अन रिकमेन्डेसन अफ जुडिसियल काउन्सिल सो दिस इज द प्रोसेस अफ अपोइन्टमेन्ट अफ द जजेज इन नेपाल लाइक र यही कुरालाई चाहिँ हामी इङ्ग्लिसमा पनि लेखौँ है त अकर्डिङ टु द कन्स्टिट्युसन अफ नेपाल द चिफ जस्टिस अफ द Supreme Court is appointed is appointed on the recommendation of Constitutional Council and the remaining judges are appointed on the recommendation of the Judicial Council by the President. Okay. यहाँनिर दुईवटा बडीले दुई किसिमको सिफारिस गरे पनि अन्तिममा अपोइन्टमेन्ट तथा नियुक्तिको कुरा चाहिँ राष्ट्रपतिबाट हुने गर्दछ यो चाहिँ सर्वोच्च अदालतको केसमा भयो भाइ बहिनीहरू र अब Similarly, all the judges of high courts and the district courts are
अपोइन्टेड बाई द चिफ जस्टिस on the recommendation of judicial council. All right, भाइ बहिनीहरू, यसरी यो चाहिँ भयो प्रधान न्यायाधीश लगायत सम्पूर्ण न्यायालयका न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ भन्ने बारेमा, र आशा छ भाइ बहिनीहरू सबैलाई यसको बारेमा स्पष्ट भयो नै होला। ओके, यसरी हामीले अहिलेसम्म न्यायपालिका भनेको के हो, त्यसै गरी न्यायपालिकामा कस्ता जजहरूको व्यवस्था गरिएको हुन्छ र उनीहरूको नियुक्ति कसरी गरिन्छ, त्यसै गरी न्यायालय अर्थात् न्यायपालिका किन महत्त्वपूर्ण एउटा सरकारको अङ्ग हो भन्ने बारेमा छलफल गऱ्यौँ भाइ बहिनीहरू, र आजको भिडियो मुख्यतया यिनै कुराहरूमा केन्द्रित रह्यो। अब न्यायालय अर्थात् न्यायपालिका सम्बन्धी अन्य अझै धेरै महत्त्वपूर्ण प्रश्न र उत्तरहरू रहेका छन्, र त्यो प्रश्न र उत्तरहरूको बारेमा भाइ बहिनीहरूलाई म अर्को भिडियोमा बताउने नै छु। र आजको क्लासलाई चाहिँ हामी आज यति नै यस यतिमै अन्त्य गर्ने चाहिँ निर्णय गर्दैछौँ। यसको मतलब, सो आई विल एन्ड माई भिडियो राइट हियर, आई विल बी ब्याक विथ सम मोर क्वेसन्स एन्ड देयर सोल्युसन इन माई नेक्स्ट भिडियो कन्सर्निङ द सेम टपिक, द्याट इज जुडिसियरी। सो I would like to thank you all for listening to me with patience or watching my video. So hope you guys will enjoy my next upcoming video too. So until then, bye bye everyone, and have a very wonderful day ahead. Okay, thank you.